पाणिन्तव भूमि देशकै सयौं पर्यटकीय गन्तव्य मध्येको एउटा हो। त्यसैको साथमा रहेको कालीकाठी पाणिन्तव भूमिदेखि नरपानीसम्मको पदयात्राको पहिलो आधार शिविर हो र त्यसै ठाउँमा झप्प उम्रिँदै गर्दा दक्षिणतर्फ गोरखपुर र उत्तरतर्फ धौलागिरी हिमालसम्मको रेन्ज हेर्न सकिन्छ र त्यसै ठाउँमा यति बेला सल्यानबाट अर्घाखाँचीमा आएर उद्यम विकास शाखामा काम गर्दै गर्दा कालीकाठीमा आउँदै गर्दाको अनुभव परिचय म तपाईँबाट सुरु गर्न चाहे। ल सबैभन्दा तपाईँलाई स्वागत छ, धन्यवाद डिआरजी सुमन सरलाई। र मेरो घर सल्यान, म चाहिँ अहिले पानेनी गाउँपालिकामा उद्यम विकास सहजकर्ता उद्योग विकास शाखामा कार्यरत छु। र तपाईँले भने जस्तै म सल्यानबाट यो अर्घाखाँची जिल्लामा आउँदा मैले अघि पनि भने एकदमै हाम्रो सल्यानकै हरेक कुराले सल्यानमै म जन्मिएको मान्छे सल्यानमै छु जस्तो लाग्छ। हरेक हिसाबले यहाँको भौगोलिक विकटताको कारणले गर्दा यहाँको चाहिँ वनस्पति, यहाँको हावापानी, यहाँ मान्छेको रीतिरिवाज, हरेक कुराले चाहिँ मलाई एकदमै सल्यानमै छु जस्तो लाग्छ। हरेक कुराले चाहिँ पश्चिमको भेग महाभारत पदमार्ग, उत्तरको भेग हिमाल श्रृङ्खला, दक्षिणको भेग तराईसँग अनि पूर्वको भेग पाणिन्तव भूमिसँग जोडिएर कालीकाठीलाई बसेर हेर्नुभयो, एकदम राम्रो तरिकाले हेऱ्यो। यो यसरी हेर्दा यता पनि छर्लङ्ग देखिने, यता हेर्दा पनि यताको भूगोल पनि छर्लङ्ग देखिने, तपाईँको यता हेर्दा तपाईँले भने जस्तै के अरे भारतको गोरखपुरसम्म देख्न पाइँदो रहेछ यहाँबाट। तर आज फेरि यस्तै समस्या भयो, यो मौसमको खराबीको कारणले गर्दा हामी देख्न त पाइएन, तर हामीले भ्याएसम्म यो मौसमले साथ दिएसम्म हाम्रो आँखाले भ्याएसम्म चाहिँ हामीले मजाले हेरेर एकदमै चाहिँ हामीले एउटा भनौँ न एउटा एक किसिमको चाहिँ मनोरञ्जन लियो, एक किसिमको फ्रेस बना भयो होइन। अब गुम्सिएर दुर्गा फाँटमै बसेको र आज यो कालीकाठीमा आएर एक किसिमको छुट्टै किसिमको एउटा फ्रेस चाहिँ भइयो। सबैले सोध्ने, चाहे अन्तर्वार्ताको अन्त्यमा होस् चाहे सुरुमा होस्, यो चिजसँग जोडिएर अर्घाखाँची .com र डिआरजी सुमनले गरेको राम्रो काम अथवा सुधार्नुपर्ने पक्ष के देख्नु त ठ्याक्कै भन्नु। एकदमै सुधार्नुपर्ने काम त म खासै देख्दिनँ त्यस्तो होइन, तर राम्रो काम त धेरै गरेको छ, मैले भनिसकेको छैन। अहिले यो जाडोको मौसममा तपाईँले हाम्रै लागि भनेर तपाईँको तपाईँ एउटा अर्घाखाँची बासी भएको नाताले गर्दा म सल्यानको मान्छे भएकै कारणले गर्दा यो मलाई थाहा थिएन, तपाईँको कालीकाठी भन्ने चाहिँ मलाई ठाउँको नाम थाहा थियो, तर यो चिसोमा चाहिँ एउटा सल्यानको मान्छेलाई यो म चाहिँ घुमाउनु पर्छ, यहाँको चाहिँ योको चाहिँ सबै कुरा चाहिँ उहाँलाई बताएर प्रश्न पार्नुपर्छ, एउटा चाहिँ नि सल्यानमा पनि यसको पहिचान जाओस् भन्ने किसिमको चाहिँ तपाईँले त्यो धारणा राखेर हाम्रो कार्यक्रम त तल थियो, तर पनि तपाईँले मलाई यहाँसम्म ल्याउने एउटा अठोट गर्नुभयो, प्रयत्न गर्नुभयो, मलाई ल्याएर यहाँको हरेक कुरा चाहिँ सिकाउनु भयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। र यस्तो तपाईँले सकारात्मक काम त धेरै गर्नुभएको छ नि हरेक क्षेत्रमा, तपाईँको पर्यटन उद्योग, तपाईँको बाटोघाटो, तपाईँको विद्यालय, हरेक कुरालाई तपाईँले जोडेर जहिले पनि तपाईँले एउटा राम्रो पछि सुधार्नु भएको हुन्छ कि त्यो प्रस्फुटन गर्नुभएको हुन्छ, एकदमै यो सकारात्मक काम त मैले लगभग भनेर साध्य छैन। मैले हेरेको छु सर, मैले भ्याएसम्म त्यो भिडियोहरू चाहिँ हेर्ने गर्छु, म त्यहाँ उपस्थित हुन पाएको छैन, अब आफ्नै कारणले पनि म अलिकति उपस्थित हुन पाएको छैन, तर तपाईँले गरेका कामहरू म एकदम फलो गरिरहन्छु, हेरिरहन्छु, राम्रो लाग्छ, मनपर्छ, तपाईँले सोध्ने यति नै क्वेसनहरू म एकदम मनपर्छ, र दिने ती प्रस्तुतकर्ताहरूले दिने ती शैलीहरू हरेक कुरा चाहिँ म एकदम फलो गरिरहन्छु। भनेपछि हामीहरूले गर्ने कामहरूलाई फलो गर्नु .com केही सुधार्नु पर्ने छ कि अथवा केही गरिदिनु अघि गरेर म हेर्दैछु सर, आज यसलाई मैले एकदम निहालेर हेर्दैछु, हरेक कुरा चाहिँ मैले नछुटाएर हेर्दैछु, त्यस्तो भयो भने छँदैछ म प्रतिक्रिया, मबाट दिने खालको प्रतिक्रिया, मैले सुहाउने प्रतिक्रिया म धेरै छोड्छु। एकदम पाणिनिमा तपाईँ अर्घाखाँचीको पाणिनिमा आउँदै गर्दा उद्यम विकास शाखाबाटै कामहरू गर्दै गर्दा हजुर कुन कुन चिजलाई चाहिँ खास मान्नुभयो? खास एकदम मान्यो सर, यहाँ तपाईँको भूगोल अनुसार छ, तपाईँको यो के अरे यो 4 नम्बरबाट पटौटीमा एउटा कृषिको लागि राम्रो एउटा त्यहाँ चाहिँ एउटा भूगोल रहेछ कृषिको लागि। तपाईँको मैदानमा पनि त्यस्तै अघि हुनुहुन्छ, यहाँ एकजना आउनुभएको थियो हाम्रो इन्द्र भन्ने सर, उहाँले पनि इन्द्र एकदम राम्रो गर्नुभएको छ, त्यो भेग अनुसार आफ्नै किसिमको त्यस्तो किसिमको उत्पादनमूलक मैले चाहिँ देखेँ। भनेपछि दिनेश शर्मा सल्यानबाट अर्घाखाँचीमा आएर के छोड्दैछ र के लिएर जाँदैछ? अब छोड्ने भन्ने कुरा लिएर त म यहाँबाट थुप्रै लिएर जाँदैछु, यहाँको वेशभूषादेखि लिएर यहाँको चाहिँ एउटा उत्पादन गर्ने शैलीदेखि लिएर हरेक कुरा, यहाँको बोली भाषा हरेक कुरा चाहिँ म लिएर जान्छु होला, जाँदै चाहिँ छुइनँ, अब जानु पऱ्यो भने त्यस्तो लिएर जान्छु। र अब दिने चाहिँ अब मैले सकेसम्म हाम्रो सल्यानको हरेक कुरा दिने प्रयास चाहिँ गरिरहेको छ, यहाँको मान्छेले कतिसम्म चाहिँ लिन सक्नुभयो अथवा बुझ्न सक्नुभयो भन्ने कुरा अब यहाँको मान्छेलाई सोद्धा ठिक होला। यो सल्यानबाट अर्घाखाँचीमा लिएर गर्दा विभिन्न पत्रकारिता गरेका व्यक्तिहरू पनि देखिन्छ, फरक फरक हुन्छ एकदम। यो अर्घाँचीको अथवा विशेष गरेर पाणिनिको पत्रकारितालाई तपाईँ कसरी हेर्नुभयो? एकदम मैले अघि पनि भने
एकदम यो पानिनीको पत्रकारिता भनेकै तपाईँ हो, एकदम यो अराखाँची .comको मैले चिन्ने भने पनि तपाईँलाई नै हो, किनकि समग्र हाम्रो पानिनी गाउँपालिकाकोदेखि लिएर समग्र एउटा अराखाँचीको एकदम बुलुन्द आवाज देखाउने भनेको अथवा सुनाउने भनेको एउटा डिआरजी सुमन हो भन्ने मेरो चाहिँ कन्सेप्ट छ। अराखाँची .com त भनिन्छ, यहाँ पनि विभिन्न किसिमका सदस्यहरू त हुनला पक्कै, तर मैले अराखाँची .com भन्ने बित्तिकै सम्झिने भनेको डिआरजी सुमन सरलाई हो। किन त्यस्तो चिज चाहिँ के हरेक कुरा कति छ त 250 पत्रकारहरू छ त्यही त मैले भने नि होला थुप्रै किसिमका सदस्यहरू हुनला यो भित्र, होइन माथिको लेभलको हुनला तल्लो लेभलको हुनला, तर अराखाँची .com भन्ने बित्तिकै मैले सुन्दिनँ भने डिआरजी सुमन सरलाई हो, किनकि हाम्रो हरेक कुरा तपाईँ बाहिर ल्याइदिनुहुन्छ, हाम्रो दुःख सुख पर्दा सबै कुरा चाहिँ तपाईँ हाम्रो पछाडि लागेर हिँड्नुहुन्छ अथवा अगाडि लागेर हिँड्नुहुन्छ, जसरी हुन्छ हामीले त्यस्ता किसिमका सकारात्मक कुराहरू हामीलाई सिकाउनुहुन्छ, अब हरेक कुराले चाहिँ तपाईँले नै आवाज उठाउने भएको कारणले गर्दा हुन सब धेरै हुनुहोला, तर मैले चिन्ने भनेको अराखाँची .comको एक मात्र डिआरजी सुमनलाई नै। यो जनप्रतिनिधि जनता र कर्मचारीहरू हजुर एकदम हामीसँग जोडिने माध्यमलाई कसरी हेर्नु भएको छ? एकदम जोडिने माध्यम त तपाईँले जोडिराख्नु भएको हुन्छ हरेक कुरा, तपाईँको विद्यालयमा कहिले काहीँ अनियमितता होला त्यहाँ गएर तपाईँ चाहिँ खबरदार गर्नुहुन्छ, बाटोघाटोमा त्यस्तो किसिमको अनियमितता भने त्यहाँ गएर खबरदार गर्नुहुन्छ, उद्योगसँग सम्बन्धित त्यस्तो अनियमितता भने त्यहाँ गएर खबरदार गर्नुहुन्छ, त्यस कारणले गर्दा हरेक कुरा तपाईँले बाहिर एकदम स्वतन्त्र रूपले हरेक कुरालाई चाहिँ ल्याइराख्नु भएको हुन्छ कि, त्यसमा दुई मात्रै भनाइमा डिआरजी स्वतन्त्र हो कि काम गराइमा स्वतन्त्र के भन्नु भयो? डिआरजी सुमन स्वतन्त्र भएर नै काम स्वतन्त्र हुने हो, ऊ आफैमा स्वतन्त्र छ, त्यस्तो किसिमको नराम्रो नेगेटिभ कन्सेप्ट छैन भनेर त्यस्तो किसिमको डिआरजी छ, त्यस कारणले गर्दा उसले गरेको काम पनि हरेक कुरा चाहिँ स्वतन्त्र नै हुन्छ। दर्शकहरूले हेर्ने सुन्ने सम्पूर्ण चिजहरू गर्दा कसै कसैले भन्ने गर्नुहुन्छ डिआरजी अलिकति कडा छ अलिक अप्ठ्यारो छ भन्ने पनि भन्नुभएको छ, यो अप्ठ्यारोलाई तपाईँ कसरी हेर्नु भएको? अप्ठ्यारो त अवश्य पनि हुनु नै पर्छ, पत्रकारितामा अप्ठ्यारो त अवश्य हुनुपर्छ, तर सरल स्वभाव सरल मान्छे त्यो काम गराए हरेक कुराले सरल छ भने डिआरजी एकदम सरल पनि हो, तर अलिकति अप्ठ्यारो मान्छे छ, कुराहरू लुकाउन खोज्छ, अनियमितता गर्न खोज्छ, गरेर पनि होइन भन्न खोज्छ भने डिआरजी त्यसको लागि कडा पनि हो अप्ठ्यारो पनि हो। मेरो थोरै अब फर्क सल्यानतिर जाउँ, सल्यानको तपाईँको ठाउँमा पर्यटकीय विकासका कामहरू प्रचार प्रसारमा गइदै हुन्थ्यो भने पनि एउटा ठाउँको नाम लिनु पऱ्यो भने अथवा तपाईँको स्थानीय निकायको लिनु पऱ्यो भने कुन ठाउँमा चाहिँ लिएर जानुहुन्छ? यस्तो छ, हाम्रो सल्यान जिल्लाका थुप्रै त्यस्ता किसिमका पर्यटकीय स्थलहरू त छन्, अब तपाईँले कतिपय सुन्नु पनि भयो होला, तपाईँको खैराबाङ मन्दिरहरू, तपाईँको कुपिन्डे तालहरू, कुमाक लेखहरू, यस्तै हाम्रो थुप्रै छन् त्यस्ता धार्मिक स्थलहरू, तर हाम्रो सल्यान जिल्लाको अब भनिन्छ भन्ने बेला कुपिन्डे ताल भनिन्छ, होइन हाम्रो पालिकाभित्र त पर्दैन त्यो, तर पनि त्यो कुपिन्डे ताल चाहिँ मान्छेले भन्ने गर्छन्, कुपिन्डे ताल अलिकति व्यवस्थित भयो भने यसलाई चाहिँ पहिचान बाहिरसम्म चिनाउन सकियो भने हामी चाहिँ मुगु डोल्पा त्यो राराहरू चाहिँ हेर्न जान पर्दैन, किनकि यसलाई मिनी रारा भनिएको छ हाम्रो कुपिन्डे ताललाई, त्यसलाई चाहिँ अलिकति व्यवस्थापनदेखि लिएर त्यहाँको चाहिँ नेतृत्व गर्ने चाहिँ सम्बन्धित मान्छेले त्यहाँको नेतागणहरूले अलिकति व्यवस्थापन अलिकति चाहिँ त्यो कुपनेतालाई चाहिँ सुधार गरिदियो भनेदेखि अलिकति हाम्रो सल्यानको अलिक सकारात्मक चाहिँ पहिचान बाहिर जान्थ्यो कि भन्ने तपाईँ लानु पऱ्यो भने कुपनेतालमा एकदमबाट गर्नु भयो भन्थ्यो भन्ने चाहिँ मेरो यो हाम्रो निकट समयमा हुने दैलेख यात्रामा कति एकपटक सल्यान पनि जान चाहनुहुन्छ? एकदम जान सकिन्छ सर, हामी तपाईँको दैलेख यात्रा गर्ने बेला तपाईँको त्यही ताल हुँदै त गइँदैन, तर त्यसको छेउछाउ हुँदै गइन्छ, सकेसम्म तपाईँ जाने जुन योजना गराउनु भएको छ सकेसम्म हामी कुपनेताललाई समग्र हाम्रो सल्यानलाई चाहिँ एकपल्ट निहालेर त्यहाँ गएको मान्छे त्यहाँ हेरेर चाहिँ आउनुहोला, मेरो शुभकामना मिल्छ, र सकेसम्म हामी सँगै पनि जाने प्रयास गरौँला। दर्शकहरू, हामी समसामयिक विषयसँग जोडिएर हरेक व्यक्तिको हरेक ठाउँमा स्थलगत रूपमै रिपोर्ट लिने गर्छौँ, र यति बेला हामी पर्यटनसँग जोडिएर केही कुराकानी गर्दैछौँ। पाणिनी गाउँपालिकामा उद्यम विकास शाखाको कर्मचारी भएर पाणिनीमा काम गर्दै गर्दा सल्यानबाट अर्घाखाँचीलाई हेर्ने दृष्टि, सल्यानको पर्यटकीय क्षेत्रको सम्भावना र अर्घाखाँची जिल्लाको पर्यटनको सम्भावना विषयमा कुराकानी गर्नका लागि यति बेला मैले दिनेश शर्मालाई लिएको थिएँ, र तपाईँसँग पनि कुनै पनि जिज्ञासा छ भने हामीलाई निसन्देहरूमा मेसेज गर्नुहोस् +9 7 7 9 8 4 7 0 4 0 0, वाट्सएप भाइबर इमो र आइएमईमा सम्पर्क गर्नुहोला, र info@arghanji.com drsuman@arghanji.com प्रत्यक्ष इमेल पनि गर्न सक्नुहुन्छ। सभ्य र सही रूपमा आएको तपाईँको जिज्ञासाको सही र सभ्य भाषामा सम्बन्धित व्यक्तिसँग पुनः रिपोर्ट उठाउने गरी पनि हामीले रिपोर्ट लिनेछौँ, र अब हामी अन्त्य अन्त्यतिर पनि छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? एकदम सबैभन्दा अन्त्यमा धेरै धेरै धन्यवाद छ डिआरजी सुमन सरलाई, अब विशेष धन्यवाद त अब मलाई यो कालीकाठीमा ल्याएर यहाँको महत्त्वपूर्ण कुराहरू चाहिँ मलाई सिकाउनु भयो, तपाईँले जाने तपाईँले सबै कुरा बुझे अनुसारको मलाई चाहिँ हरेक भूगोलबारे यहाँको प्रत्येक वडाबारे अथवा हामीले देखेसम्मको ठाउँ चाहिँ मलाई पहिचान गराउनु भयो, मलाई चाहिँ एउटा जानकारी बनाउनु भयो, त्यसको लागि धन्यवाद छ। र मलाई यो अराखाँची .com चाहिँ छोटो
छोटो मिठो हाम्रो सल्यानको बारे केही कुरा चाहिँ बोल्न दिनुभएकोमा तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दर्शकहरू, लगातार रूपमा हाम्रो रिपोर्ट आइरहनेछ। अहिलेको रिपोर्टलाई भने यहाँनिर बन्दान चाहन्छु। क्यामेरामा इन्द्र सूर्यवंशका साथ डिआरी सुमन, अर्घाखाँची.com, कालीकाठी, अर्घाखाँची। नमस्ते।